माइक्रो फाइनेन्सको कुरा गरेका थिएँ नि सर, जुन बैङ्कहरूले चाहिँ अब होल्डिङ्स यो पुष वसन्त पछि नराख्ने भनेपछि यसको चाहिँ मुभमेन्टमा चाहिँ माइक्रो फाइनेन्सकोमा के कस्तो रहला सर आगामी दिनमा भन्न खोजेको सर। माइक्रो फाइनेन्सको सेयरै नराख्नु भन्न खोजेको छैन, उनीहरूको कारोबार ट्रेड नगर्नु भन्न खोजेको हो खास राष्ट्रिय ब्याङ्कले। माइक्रो फाइनेन्सको सेयर उनीहरूसँग यदि प्रमोटर छ भने त त्यसलाई फेरि मर्ज गर्नु भनिदिएको छ, होइन? त्यसले पनि केही फरक पर्दैन, अब इफेक्ट त गर्छ, थोरै इफेक्ट त गर्छ, होइन? होल्डिङ क्षमताहरू हामी ग्राहक भयौँ त, उत्पादन कति भयो भन्ने कित्तालाई यदि कुनै बजार सम्झिने हो भने उत्पादन कति भयो, उत्पादन धेरै भयो, जस्तै हाम्रोतिर पनि त्यही हुन्छ, नेपालभरिको कुरा गरौँ न। अहिले मङ्सिर पुसमा फुलकोपी साह्रै सस्तो हुन्छ, तर साउनमा अति महँगो हुन्छ, साउनमा उत्पादन हुँदैन, पुसमा चाहिँ उत्पादन हुन्छ, त्यस कारण सस्तो हुन्छ फुलकोपी। अब सेयरहरू पनि यदि उत्पादन धेरै किता भए तर बायर छैन भने पो सस्तो हुने त, है? हिजो अस्ति राष्ट्रिय ब्याङ्कले उनीहरूलाई त कारोबार गर्न दिइरहेको थियो, राष्ट्रिय ब्याङ्कले के थाहा पायो अब बायरहरू धेरै छन्, किन्ने मानिसहरू धेरै छन्, आम लगानीकर्ता बजारमा प्रवेश गरेका छन् भन्ने राष्ट्रिय ब्याङ्कलाई थाहा छ। त्यसै कारण उनी राष्ट्रिय ब्याङ्कले ब्याङ्कहरूलाई तिमीहरू चाहिँ यो सेयर राख्न नपाऊ है, पाउँदैनौ है भनेर हामीलाई मालिक बनाउन खोजेको कि भनेर पोजिटिभ सम्झिनु भयो भने पनि हुन्छ। कमाइको आधारले उनीहरू तल छैनन्, उनीहरूसँग फेरि त्यसका सञ्चालकहरू हिसाब गर्ने भए धेरै जस्तो ब्याङ्क वित्तीय संस्थाले नै उनीहरूको सब्सिडियरी कम्पनी जस्तो तरिकाले माइक्रो फाइनेन्सहरू भएका छन्। उनीहरूको संस्थागत लगानीकर्ता त संस्थापक सेयरधनी भनौँ न, प्रमोटर सेयरधनी अधिकांश ब्याङ्क वित्तीय संस्थाहरू नै छन्, होइन? अनि ब्याङ्कहरूले ब्याङ्कको सेयर किन्न नपाउने नियम छ, कुनै पनि ब्याङ्कले ब्याङ्कको सेयर किन्न पाइँदैन, त्यही कारण ब्याङ्कहरू सस्तो भएका हुन्। ब्याङ्कको सेयर इन्सुरेन्सले चाहिँ किन्न सक्छन्, होइन? इन्सुरेन्सको सेयर ब्याङ्कले किन्न सक्थे, होइन? माइक्रो फाइनेन्सको सेयर ब्याङ्कले किन्थे, त्यस कारण माइक्रो फाइनेन्सको सेयर यसरी भाउ अलिक बढेको चाहिँ हो। तर यसैले गर्दा जुन करेक्सन देखिसकेको थियो 2200-2400 माइक्रो फाइनेन्स 1100-1100 रेखामा आयो, यो नै करेक्सन हो। अब चाहिँ बजारले बायरहरू सिर्जना भए, हामी आम रिटेलरहरू भनौँ न, हामी खुद्रै लगानीकर्ताहरू नै बजारमा हाबी भयौँ, अब हामीले होल्ड गर्न सक्छौँ भन्ने नै हो। अब यो क्लब हाउसको म आएर पढाउनुको मतलब, म आएर मेरा कुरा सिकाउनुको मतलब पनि यो हो कि तपाईँ लङ टर्म इन्भेस्टरमा कम्पनी होल्ड गर्नुहोस् अनि मात्र मुनाफाहरू खोज्नुहोस्। लामो समयसम्म होल्ड गर्ने मानिसले धेरै मुनाफा कमाउन सक्छ है, छोटो छोटो अवधिको भन्दा भन्न चाहिँ खोजेको हुँ। म र मेरो भाइ र म हिसाब गर्दा म लामो, ऊ भाइ छोटो, उसले कमाएको पैसा ब्रान्डेड लुगा लायो, ब्रान्डेड मोबाइल किन्यो, ब्रान्डेड घडी किन्यो, त्यो सर्ट टर्ममा कमाएको पैसा सकिहाल्यो। तर हामीले त आफूलाई चाहिने भन्दा बढी लुगा फाटोमा खर्च गरिन होला, त्यही कम्पनीको सेयर कम्पाउन्डिङ गरिदिउँ होला, त्यही कम्पनीका कम्पाउन्डिङ गर्दै जाँदाखेरि 5 वर्षमा हाम्रो चाहिँ कायापलट देखियो, होइन? मैले यही आफ्नो उदाहरण दिएर त भन्ने हो, मैले लङ टर्मले चाहिँ जित्दो रहेछ है भनेर, होइन? आखिर एउटा गाई बोनस सेयरलाई बाछी सम्झिने भए, त्यो बाछी पनि गाई बन्न त 2 वर्ष लाग्यो, तर बाछी प्रत्येक वर्ष बाछी त गाई बन्दै जान्छ नि, अनि एउटा गाईबाट 5 वर्षमा 5 वटा बाछी, अनि त्यो अर्को सेकेन्ड टाइमको पनि फेरि गाई, अनि थर्ड टाइमको पनि फेरि गाई, त्यसले पनि बाछी जन्माउँदै जाँदा कति रूपान्तर दिन्छ, कति फरक दिन्छ भन्ने कुरै नगर्नुहोस् है। हिजो हामी दाजुभाइ बसेर एउटा क्यालकुलेसन गरेको थियौँ, मेरी कान्छी बुहारी छिन्, उनी कहिले पनि सेयर बेच्दिनन्, किन्छन् मात्र, होइन? उनले एउटा कम्पनीमा हालेको 8000 रुपियाँ 6000 रुपियाँ आज 14000 हाल्यौँ भनौँ, राइट सेयर समेत गर्दा 14000 रुपियाँ आज 6 लाखभन्दा माथि भयो, होइन? आइपिओ परेको सेयर थियो, राइट भरिन्, तर जहिले पनि बाछी जन्माइ गर्यो त्यो कम्पनीले, त्यो बाछी कहिले बेचिन राखेको राखै गरिन्, होइन? तर त्यो जसले 8000 को 80000 हुँदाखेरि आम्बामा मलाई 10 गुणा भयो भनेर बेचेर जान्नु होला, तर उसले चाहिँ आज 8 लाख रुपियाँ भेट्न पाएन। यो कुरा अर्को पनि बुझ्न सजिलो हुन्छ, तपाईँले 10000लाई 1 लाख बनाउँदा तपाईँलाई 15 वर्ष लाग्यो भने, त्यो 1 लाखबाट 2 लाख बन्न चाहिँ 5 वर्ष बन्छ, बुझ्नुभयो भाइ मेरो कुरा? यहाँ चाहिँ 10000बाट 1 लाख बन्न 90000 रुपियाँ बढी बनाउन 15 वर्ष लाग्यो, तर त्यो 90000 रुपियाँ सेयरमै छोड्नुभयो भने त्यो 1 लाखबाट
2 लाख बन्ना 4 वर्षमा बन्छ, फेरि त्यो 1 लाख पनि छोड्नु भने त्यो 2 लाखबाट 3 लाख बन्न चाहिँ अर्को 3 वर्षमा लाग्छ, अर्को 2 वर्षमा 4 लाख हुन्छ। फेरि प्रत्येक वर्ष आफूले हालेको, मैले के देखेँ भने सेयर बजारमा आफूले हालेको पुँजी जति मुनाफा दोस्रो बजारबाट पनि, आज जस्तै एउटा कम्पनीमा 1 लाख रुपियाँ हालेर इन्भेस्ट गर्नु, 10 वर्षपछि त्यो कम्पनीले आफूलाई दिने मुनाफा वार्षिक 1 लाख हुँदो रहेछ भने चाहिँ मैले पनि भोगेर देखेँ, बुझ्नु भएन। आज हालेको पैसा 1 लाख, 10 वर्षपछि त्यो कम्पनी चाहिँ राम्रो हुनु पर्यो है, 10 वर्षपछि त्यो कम्पनीले दिने बोनस बेत्ता आफूले प्रत्येक वर्ष हालेको पैसा सर पाइँदो चाहिँ रहेछ। त्यस कारण तपाईँहरूले लङ टर्म इन्भेस्टरको रूपमा बजारमा केही पैसाहरू राख्नुहोस्, केही पैसा ट्रेडमा राख्नुहोस्, केही पैसा डिभेन्चर किन्नुहोस्, केही पैसा म्युचुअल फन्ड किन्नुहोस् होइन, केही पैसा खर्च पनि गर्नुहोस्, कमाउँदाखेरि कमाएर मात्रै राख्ने त भन्ने कुरा गर्नुहुन्छ भने त्यो पनि होइन, होइन कमाएर खर्च पनि गर्नुहोस्, तर हाम्रो देशमा चाहिँ कमाएर राख्नुपर्छ। तपाईँले 70% पैसा चाहिँ कमाएर राख्नै पर्छ, 20-30% मात्रै तपाईँले आफ्नो लागि खर्च गर्नुपर्छ। हाम्रो 10 सन्तानको लागि छोराछोरीले आफै कमाउँछन् त्यो सही हो, तपाईँको बुवा आमाले तपाईँलाई कमाइदिएका छन् भने तपाईँले पनि तपाईँको छोराछोरीको लागि कमाइदिनुपर्छ। बुढेसकालमा हामीले देशले वृद्ध भत्ता साह्रै थोर्छ, तपाईँलाई घरमा आएर इजरायलको जस्तो केयर गिभर राख्न अहिले नेपालीले साह्रै थोरैले मात्रै सक्छन् होइन, केयर गिभर तपाईँलाई चाहियो भने बुढेसकालको लागि पनि तपाईँले अहिलेदेखि कमाउनु पर्दो रहेछ। तपाईँलाई पेन्सन भत्ता नआउन सक्छ होइन, तपाईँ सरकारी जागिर होइन भने उपदानहरू नहुन सक्छ, तर राम्रा कम्पनीमा तपाईँले हालेको इन्भेस्टले तपाईँ आज 35 वर्षको हुन्छ भने 50 वर्षमा हेर्ने भए एकदम राम्रो रिटर्न दिन सक्छ। त्यस्तो व्यक्तिले चाहिँ दिनै पछि यो पोर्टफोलियोको सेयर हेरेर आफ्नो मस्तिष्कलाई आफ्नो मनलाई चाहिँ अमिलो बनाइराख्ने काम वा गुलियो बनाइराख्ने काम चाहिँ गर्नु चाहिँ हुँदैन। यो मैले पनि आफूले भोगेको छु र मेरा साथीभाइले पनि भोगेका छन्, मेरा घर परिवारले पनि यो कुरा चाहिँ देखेका छन्। बजारले लामो अवधिसम्म रहने मानिसलाई पुरस्कार चाहिँ दिँदो रहेछ भन्ने हिसाबले जाने भए चाहिँ हुन्छ जस्तो मलाई लाग्छ है। राम सर धन्यवाद। हस् सर, थ्याङ्क यू सर, थ्याङ्क यू, मिठो तरिकाले भनिदिनु भयो।